पिता सब छुटे अब शान्ति छैन, देउता पनि हुनसरी सुखदागी छैन। यस्तो कुरा नबुझिए अनि पार लाग्ने, मान्छे भएर किन हो अपराध गर्ने। छहारीमा बस्दै थिए कोहो भन्दै कोइली आयो। छहारीमा बस्दै थिए कोहो भन्दै कोइली आयो। सुन्दर मेरी आमा नेपाल दुख पाए मन रोयो। सुन्दर मेरी आमा नेपाल दुख पाए मन रोयो। पूर्व मेची पश्चिम काली सिमाना मेरै हो। पूर्व मेची पश्चिम काली सिमाना मेरै हो। भारतको दादाजी खाना नाना थानाको भोगी हामी अचेल। खाना भित्रका महँगा परिकार, नाना भित्रका परिवर्तित मुहार, थाना भित्रका वैभवशाली प्रहर। या त विज्ञानले चमत्कार गर्यो, नत्र विज्ञान चलाउनेले चमत्कार गरे। या त विज्ञानले चमत्कार गर्यो, या त विज्ञान चलाउनेले चमत्कार गरे। प्रजातन्त्रको धारणा सिकाउने ती भाषणहरू, प्रजातन्त्रको धारणा सिकाउने ती भाषणहरू अनि गरिबका लागि बाँड्ने रासनहरूमा समेत। आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ श्रृङ्खलामा उपस्थित भएको छु म पदम। मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। पक्कै पनि आज पनि हामी 8:30 देखि 9:30 को बीचको 1 घण्टाको समय तपाईहरूसँग हुनेछौँ। तपाईहरू यो कार्यक्रम दिनेश FM 93.8 मेगाहर्जमा कैलाली कञ्चनपुर लगायतका विभिन्न जिल्लाहरूमा सुन्दै आइरहनु भएको छ भने त्यसै गरेर फेसबुक लाइभ मार्फत चाहिँ संसारभरि नै तपाईहरू हामीलाई सुन्दै आइरहनु भएको छ। विभिन्न अन्य अनलाइनका माध्यमहरू पनि छन्, ती माध्यमबाट पनि हामी तपाईँहरूसँग पुग्ने गरिरहेका छौँ। तपाईँहरू हामीलाई सुन्ने गरिरहनु भएको छ। आज यो कार्यक्रम हप्ताको शुक्रबार बाहेक हरेक दिन तपाईँहरूसँग हुने गर्छौँ। हाम्रो कार्यक्रम व्यक्ति विशेष हो, व्यक्तिहरूसँग फरक फरक व्यक्तिहरूसँग विमर्श छलफल गर्ने गर्छौँ। तर पनि समय समयमा तपाईँहरूको प्रतिक्रिया लिनका लागि, तपाईँहरूलाई स्थान दिनका लागि, तपाईँहरूका कुरा सुन्नका लागि हामी तपाईँहरूको फोन कल पनि लिने गर्छौँ, तपाईँहरूसँग कुरा पनि गर्ने गर्छौँ र केही रचनाहरू हामी सुनाउने प्रयास गर्छौँ। आज हामी जसरी उपस्थित छौँ तपाईँहरूको बिचमा, तपाईँहरूको कल, तपाईँहरूको कुरा सुन्नका लागि आजको दिन हामीले छुट्याएका छौँ। कार्यक्रमको भनौँ व्यक्ति विशेषै कार्यक्रममा गएको पनि 15-16 दिनभन्दा बढी भइसकेको छ। यो बिचमा तपाईँहरूलाई कार्यक्रम के कस्तो लागिरहेको छ यो विषयमा तपाईँहरूको प्रतिक्रिया आजको दिनमा हामी लिनेछौँ भने केही स्रष्टाहरूका रचनाहरू तपाईँलाई म सुनाउने छु। त्यसै गरेर तपाईँहरूसँग पनि कुनै त्यस्तो प्रतिभा कला छ र आफ्नो विषयमा केही भन्न रुचाउनु भएको छ, लागेको छ, भन्न चाहनुहुन्छ भने तपाईहरूको कार्यक्रम पनि हो। त्यसैले तपाईँहरू पनि यो कार्यक्रममा आएर भन्न सक्नुहुन्छ। 091-410-216 को बाटो मैले अहिलेदेखि नै खुला गरिसकेको छु। आजको 1 घण्टा पुरै तपाईँहरूसँग कुरामा हामी व्यतीत गर्नेछौँ। केही मिठा मिठा साङ्गीतिक कोसेलीहरू हामी सुनाउने प्रयास अहिलेको यो बिहानीको समयमा तपाईँहरूलाई गर्नेछौँ। भनेपछि तपाईँहरूका विभिन्न किसिमका कला प्रतिभा हुन सक्छन्, त्यसलाई पनि सुन्ने हामी प्रयास गर्छौँ। त्यसै अरू श्रोता दर्शकहरूलाई पनि सुनाउने प्रयास गर्छौँ। फेसबुक लाइभमा जोडिएका छौँ, फेसबुक लाइभ हेर्दै हुनुहुन्छ होला। त्यहाँ पनि तपाईँले आफ्नो रचना राख्नुहोस्, तपाईँको आफ्नो परिचयसहित खुला गरेर चाहिँ त्यहाँ रचना राख्न सक्नुहुन्छ। त्यसलाई पनि हामी यो बिहानीको समयमा समेट्नेछौँ। रोपाइँ लगभग अब सकिँदैछन् होला, अन्तिम रोपाइँहरू छन् होला। धेरैले सकेर चाहिँ बसिसक्नु भएको छ होला। के कस्तो भयो, कसरी चाहिँ मनाउनु भयो, कस्तो रह्यो अहिलेको मौसमको बारेमा लगायतका यावत विषयमा तपाईँ हामीलाई जानकारी गराउन सक्नुहुन्छ। श्रोता दर्शकहरू यति कुराकानी गरिसकेपछि 091-410-216 को बाटोमा तपाईँको कल लिने भनेर मैले भनिसकेको छु र त्यतिन्जेलसम्म तपाईँको कल नआउँदासम्मको लागि म एकजना स्रष्टाको यहाँनिर एउटा गजल तपाईँहरूमाझ राख्छु। प्रदीप रोदन, तपाईँले धेरैले सुनेको नाम हो। उहाँको गजलहरू तपाईँ धेरैले रुचाउनुहुन्छ। पछिल्लो समयमा सबैले रुचाउनु भएको, सबैले मन पराउनु भएको एउटा स्रष्टा हुनुहुन्छ प्रदीप रोदनजी। उहाँको गजलहरूमा फरक किसिमको ऊर्जा, फरक किसिमको भाव, एउटा फरक धार देख्न सकिन्छ। उहाँको गजल राख्छु र मैले यो अनुरोध त तपाईँलाई यो जानकारी त गराएकै छु कि यो अहिलेको समयमा तपाईँ पनि आफ्नो रचनाहरू पठाउनुहोस्, अर्थात् आफै फोन गर्नुहोस् 091-410-216 को बाटोमा आफ्नै आवाजबाट श्रोता दर्शकहरूलाई, संसारभरिका श्रोता दर्शकहरूलाई आफ्नो कुरा राख्नुहोस् भन्न चाहे। कविता हुनसक्छ, गजल हुन सक्छन्, केही गीत गाउने कला छ त्यो हुनसक्छ, हाम्रो सुदूरपश्चिमतिरका भाकाहरू हुन सक्छन्, केही टुक्काहरू हुन सक्छन्। हरेक कुराहरू तपाईँ राख्न सक्नुहुन्छ। यसमा कुनै पनि सीमा हामीले बाँधेका छैनौँ।
तर रचना भने राख्नुहोस् र के विचार छ त्यस्तो उठाउनै पर्ने उठान गर्नै पर्ने अहिलेको स्थितिमा भने त्यो पनि राख्न सक्नुहुन्छ। विचार पनि एक किसिमको सिर्जना नै हो। विचार सिर्जित हुनका लागि सायदै सब अरूभन्दा अझ बढी मेहनत चाहिन्छ होला। यति कुराकानी गरिसकेपछि म उहाँको गजलतिर लाग्छु। मैले सुरुमा पनि भनेको थिएँ प्रदीप रोजनजीको उहाँको गजल यसरी सुरु गरेँ। मेरै मूल्य सोद्धा पनि मैले मनमा लिएको छैन, मेरै मूल्य सोद्धा पनि मैले मनमा लिएको छैन, के लिनु जो आजसम्म आफ्नै खुट्टामा उभिएको छैन, हैन? के लिनु जो आजसम्म आफ्नै खुट्टामा उभिएको छैन, एकछिन पर्खनुस् हतार नगर्नुहोस् हाँस्नलाई। उहाँको धेरै चलेको लाइन हो। एकछिन पर्खनुस् हतार नगर्नुहोस् हाँस्नलाई, म पछारिन लागेको हुँ पछारिएको छैन, के लिनु जो आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। सम्झिन नसकेको बाको अनुहार हो उसले, सम्झिन नसकेको बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन, म पछारिन लागेको हुँ पछारिएको छैन, के लिनु जो आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन। अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी, अरूकै मन राखेर त जाने रहेछ यो जिन्दगी, सियोले आजसम्म आफ्नै घाउ सिएको छैन, थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन। प्रदीप रोदनजीको यो मिठो गजल, यो रचना मैले तपाईँको माझमा राखेँ। पक्कै पनि तपाईँले मन पराउनु भएको गजल मेरो स्वरमा पनि मन पराउनु भयो होला भन्ने मैले विश्वास लिएको छु। हाम्रो फोन कल आएको छ, म फोन कल लिन्छु। तपाईँहरूको आफ्नो किसिमको रचना वाचनको लागि तपाईँले फोन गर्नुभएको होला, अर्थात् केही विषय तपाईँले राख्नका लागि फोन गर्नुभएको होला। म ढिला गरेर स्वागत गर्छु। हेलो हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? म भगवती टोलबाट बोल्दैछु, बोरडानीबाट द्रोणाचार्य शास्त्री। द्रोणाचार्य शास्त्री, तपाईँको नाम मैले स्पष्ट सुन्न सकेन सर। द्रोणाचार्य शास्त्री। द्रोणाचार्य शास्त्री, के छ सर आज के राख्न चाहनुहुन्छ हाम्रो प्रवाद विमर्शबाट? अब यसपालि सर यो 7 वटा कृतिहरू रचना गरियो। यसमा अब लगत्तै हाम्रो एउटा पशुपति दर्शन के अरे हाम्रो काफली दर्शन भन्ने यो विमोचन हुँदैछ 20 गते। अनि 29 गते मेरो खण्डकाव्य पूर्णानन्द खण्डकाव्य प्रकाश भएर त्यो कल्याण जन पुस्तकालयमा विमोचन हुँदैछ। अर्को खण्डकाव्य छ मेरो मार्गदर्शन, यो प्रकाश उन्मुख छ। यसबाट म केही पंक्ति सम्पूर्ण श्रोता समक्ष सुनाउन चाहन्छु। पक्कै पनि द्रोणाचार्यजी है। हस् हजुर, एकदम एकदम ल सुनाउ, सुरु गर्नुहोस्। माता पिता सब छुटे अब शान्ति छैन, एउटा पनि उनसरी सुखदायी छैन। माता पिता सब छुटे अब शान्ति छैन, एउटा पनि उनसरी सुखदायी छैन। यस्तो कुरा नबुझिए अनि पार लाग्ने, मान्छे भएर किन हो अपराध गर्ने, मान्छे भएर किन हो अपराध गर्ने। हे मानवी सुजन हो शत बिन्ती गर्छु, माता पिता चरणको गर भक्ति भन्छु। जिउँदा छदा गर सबै पछि के त गर्ने, मान्छे भएर किन हो अपराध गर्ने, मान्छे भएर किन हो अपराध गर्ने। रावण र कंस पनि थिए बलवान धेरै, गर्दा भए जगतमा अपराध धेरै। त्यही कारणै हुन गयो कुल नाश पार्ने, मान्छे भएर किन हो अपराध गर्ने, मान्छे भएर किन हो अपराध गर्ने। हजुर पक्कै पनि यति मिठो एउटा सचेतनामूलक यो रचनाको लागि धेरै धेरै धन्यवाद। तपाईँको जुन पुस्तकहरू विमोचन हुँदैछ यसको पनि शुभकामना। फेरि हामी तपाईँसँग यो मैले अप्रत्यक्ष रूपमा पनि कुरा गरिरहेको थिएँ, अब मलाई ख्याल आयो यो विषयमा पनि हामी तपाईँसँग एक दिन पक्कै पनि यो छिट्टै नै एक किसिमको विमर्श तपाईँसँग नि यो तपाईँको रचनाहरूको विषयमा तपाईँहरूको काव्यको विषयमा कुराकानी गर्ने नै छौँ। आज कल गरेर सहयोग गरिदिनुभयो, साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद र दिनेश एफएम टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। श्रोता दर्शकबिन, द्रोणाचार्यजीले कल गर्नुभएको थियो र उहाँको आफ्ना काव्यहरू रचनाहरू विमोचन हुने चरणमा रहेको र अहिले एउटा रचना मिठो रचना सुनाएर जानुभएको छ। फेरि हामीसँग कोही फोन कलमा जोडिनु भएको छ। हेलो हजुर, नमस्कार, स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ? फोन काटिएको छ। फेरि पनि फोन गर्नका लागि अनुरोध गरेँ। 091 410 216 को बाटो खुला छ। तपाईँको आफ्नो कुरा राख्नका लागि फोन गर्न अनुरोध गरेँ। हेलो हजुर, नमस्कार, स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्ते, म हरिशबाट चिन्नु हो सर। हरिशजी नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? एकदम ठिक छ सर। सरको सुनाउ सर। हामी पनि एकदम ठिक छौँ। आज तपाईँहरूकै लागि भनेर हामीले पनि फोन कल खुला गरेका छौँ तपाईँहरूको कुरा सुन्नका लागि, रचना सुन्नका लागि। के छ, आज के सुनाउन चाहनुहुन्छ प्रभात विमर्शबाट? एकदम सर, सानोमा मैले आफ्नै रचना गरेको, म आफ्नै रचना गर्छु। रचना म एउटा मैले नेपालको रोदन भन्ने एउटा मैले कविता बनाएको छु सर। पक्कै पनि राख्नुहोस्। त्यसैले अब अहिलेसम्म जो हजुरले 16 दिनसम्म कार्यक्रम चलाइराख्नु भएको छ, वास्तवमा स्वास्थ्य सम्बन्धी कसैका एउटा देशको संसद विषय बारेमा, सीमा बारेमा, हरेक कुरा बारेमा तपाईँले त्यो उठाउनु गएका कुराहरू उठाउनु भएको छ। धेरै राम्रो त्यो 16 दिनको पिरियडमा राम्रै व्यक्तित्वबाट धेरै कुराहरूको हामीले ज्ञान सिक्न पायौँ र त्यो आफ्ना कुरा पनि भन्न पायौँ र दिल खुस भएका मान्छे, दिलदार मान्छेले जो गरेका कामहरू छन् धेरै जस्तो हाम्रो एउटा नवलपरासीमा हाम्रो बाबा के अरे भाइ चौधरी भाइले डिबी भाइले गरेका कार्यहरू र हाम्रो त्यसै जनक भाइले गरेको त्यहाँका सुकुम्बासीमा बनाएको रचना के अरे कामहरूप्रति हामी पनि उहाँलाई प्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र सरले यो कुरा बारेमा चाहिँ व्यक्तित्वको एउटा उजागर गरेको कामलाई चाहिँ जनता समाज र मिडियाबाट सबै ठाउँमा पुकाइदिनु गयो, देश विदेशमा पुकाइदिनु भएकोमा हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ सर। पक्कै पनि। अनि म एउटा सानो एउटा नेपाल आमाको रोदन भन्ने एउटा कविता बनाएको छु। यसको रचनाकार मै हो, हरिश गोहरा चिन्तन। कैलालीबाट नै यो मैले एउटा सानै हो, धेरै ठुलो कविता छैन। त्यसपछि अलिकति म सरबाट चाहिँ 4 मिनटको टाइम लिन्छ है सर। ओके, एकदम तपाईँको रचना राख्नुहोस्, तपाईँको विषय राख्नुहोस्। हस् सर। छहारीमा बस्दै थिए कोहो भन्दै कोइली आयो। छहारीमा बस्दै थिए कोहो भन्दै कोइली आयो। सुन्दर मेरी आमा नेपाल दुख पाए मन रह्यो। सुन्दर मेरी आमा नेपाल दुख पाए मन रह्यो। पूर्व मेची पश्चिम काली सिमाना मेरै हो। पूर्व मेची पश्चिम काली सिमाना मेरै हो। भारतको दादागिरी अब त धेरै भो। भारतको दादागिरी अब त धेरै भो। हिमाल पहाड तराई मुदेश कोही पराय होइन। हिमाल पहाड तराई मुदेश कोही पराय होइन। यति राम्रो सुन्दर देश विश्व कहीँ छैन। यति राम्रो सुन्दर देश विश्व कहीँ छैन। लिपियाधुरा लिपुले कालापानी सुस्तानी मेरै हो। लिपियाधुरा कालापानी सुस्तानी मेरै हो। भारतको विस्तारवाद अब त धेरै भो। भारतको विस्तारवाद अब त धेरै भो। नेताहरूको कर्मकाण्ड नित्यकाण्ड गणितीय खेल छोडे हुन्छ। कर्मकाण्ड नित्यकाण्ड गणितीय खेल छोडे हुन्छ। नेताहरूका कामदेखि देश मेरो रुन्छ। नेताहरूका कामदेखि देश मेरो रुन्छ। उच्च हिमाल तराई पहाड झरना अनि खोला। उच्च हिमाल तराई पहाड झरना अनि खोला। 14 जिल्ला देशको माटो बेच्यो भने कसको मन रोला। देशको माटो बेच्यो भने कसको मन रोला। 14 जिल्ला 92 खाने चुरे उत्खनन हुँदैछ। 14 जिल्ला 92 खाने चुरे उत्खनन हुँदैछ। जलस्रोतको त्यसको सम्पत्ति बाहिर जान्छ भनी जनता रुँदैछ। यो सम्पत्ति बाहिर गयो जनता रुँदैछ। जलस्रोतमा विश्वभरि नेपाल दोस्रो हुन्छ। जलस्रोतमा विश्वभरि नेपाल दोस्रो हुन्छ। वर्षायाममा नदी नाला भारत किन छुन्छ। वर्षायाममा नदी नाला भारत किन छुन्छ। सीमाका जुङ्गे पिल्लर भारत किन सार्छ। सिमानाका जुङ्गे पिल्लर भारत किन सार्छ। वर्षौं पछि नेपालमाथि किन मार पार्छ। वर्षौं पछि नेपालमाथि किन मार पार्छ। बाढी पहिरो असिना वर्षौं पछि आयो। बाढी पहिरो असिना वर्षौं पछि आयो। नेताहरूका कुर्सी खेल जनताले के खायो। नेताहरूका कुर्सी खेल जनताले के खायो। यो सर सानो एउटा कविता बनाएको छ। पक्कै पनि एकदम अहिलेको समसामयिक विषयवस्तु र मन छुने कविता लेख्नु भएको रहेछ। धेरै धेरै धन्यवाद हरेशजी, तपाईँले आफ्नो गरेको रचना हाम्रो कार्यक्रम मार्फत सुनाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँको यस्तै साथ सहयोगको अपेक्षा राखेँ। आजलाई भने बिदा हुनुपर्छ।
सर अलिकति सानो अर्को थियो सर अब पछि नै हामी फेरि दोस्रो दिन यो विषयमा अरूलाई पनि पालो दिनुपर्छ हामी पक्कै पनि यसै गरेर चाहिँ समय समयमा तपाईँहरूको फोन कल लिने तपाईँहरूका कुरा राख्ने कुरा सुन्ने हामी अझ जमर्को गर्ने नै छौँ हस् धन्यवाद श्रोता दर्शकबिन अहिले हामीसँग कुराकानीमा जोडिनु भएको थियो हरिश बोहरा चिन्तनजी उहाँले पनि एउटा मिठो कविता सुनाएर गइसक्नु भएको छ तपाईँहरू पनि आफ्नै लागेको विचार कविता गजल मुक्तक साहित्यिक जुनसुकै विधामा कलम चलाउनुहुन्छ जेसुकै लेख्नुहुन्छ रचना गर्नुहुन्छ भने पक्कै पनि 091402616 को बाटोमा फोन गर्नुहोस् कोही फेरि जोडिसक्नु भएको छ हेलो हजुर नमस्कार स्वागत छ कार्यक्रममा नमस्ते हजुर नमस्ते नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ म अशोक थानी बोरडाडीबाट अशोक थानी बोरडाडीबाट अशोकजी सन्चै हुनुहुन्छ सन्चै छु सर अनि हजुरलाई कस्तो छ के छ परिवारलाई कस्तो छ हजुर हामी एकदम सबै ठिकै छौँ के सुनाउन चाहनुहुन्छ आज प्रभात विमर्शबाट आज म प्रभात विमर्शमा चाहिँ देश सम्बन्धीको एउटा मैले सानो टुक्का लेखेको छु हजुर पक्कै पनि गजल भनेको मुक्तक अहिलेसम्म म कन्फ्युजै छु होइन सर तपाईँ सुनाउनुहोस् त्यसपछि आम दर्शकहरूले भनिहाल्छ नि बुझिहाल्छ नि आजभोलि मेरो देशको हालत अजीब छ आजभोलि मेरो देशको हालत अजीब छ कता कता भिलेनले हिरोलाई कुटे जस्तो छ जताततै अराजकता फैलिएको छ जातीय आन्दोलन भड्केला जस्तो छ प्रभुको अपरम्पार छ भगवानलाई दृश्य नेता होइन अभिनेताले केवल नाटक जस्तो छ मेरो देशको हालत नाटक जस्तो छ मेरो देशको हालत कहिले एक्टिङ मात्र गर्छ कहिले ओभर एक्टिङ म केवल रन्न भुल्नमा धन्यवाद अशोकजी यो मिठो रचनाको लागि अझै तपाईँ कलम चलाउँदै गर्नुहोला राम्रो लेख्नु भएको छ शुभकामना आगामी दिनको लागि श्रोता दर्शकबिन अशोकजी जोडिनु भएको थियो बोडा डाँडीबाट उहाँको रचना पनि हामीले सुन्यौँ 091402616 को बाटो खुला छ र मैले फेसबुक लाइभ पनि मा हामी जोडिएको र त्यहाँ पनि तपाईँले आफ्नो रचनाहरू राख्न सक्नुहुन्छ त्यसलाई पनि म पढेर सुनाउनेछु फेरि कोही जोडिनु भएको छ हामीसँग हेलो हजुर नमस्कार स्वागत छ कार्यक्रममा कहाँबाट को बोल्दै हुनुहुन्छ हेलो नमस्ते नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ विशालनगरबाट परबिन चन्द बोल्दैछु परबिनजी सन्चै हुनुहुन्छ हजुर सन्चै अनि हजुर लगायत दिनेश खबर हामी पनि एकदम ठिक छ अहिलेसम्म हामी सबैको एकदम राम्रो छ अनि के सुनाउन चाहनुहुन्छ के राख्न चाहनुहुन्छ आज प्रभात विमर्शबाट सर्वप्रथम त हजुरको 16 दिने यात्राको शुभकामना सहित आगामी यात्राको पनि शुभकामना दिन चाहन्छु र आज चाहिँ म एउटा कविता प्रस्तुत गर्न पनि चाहन्छु मेरो पक्कै विलास म रहेको छ खाना नाना थानाको भोगी हामी अचेल खाना भित्रका महँगा परिकार नाना भित्रका परिवर्तित मुहार खाना भित्रका वैभवशाली प्रहर या त विज्ञानले चमत्कार गर्यो नत्र विज्ञान चलाउनेले चमत्कार गरे या त विज्ञानले चमत्कार गर्यो या त विज्ञान चलाउनेले चमत्कार गरे प्रजातन्त्रको धारणा सिकाउने ती भाषणहरू अनि गरिबका लागि बाँड्ने रासनहरूमा समेत पत्थर रूपी व्यवहार बन्दैछ गरिबका लागि बाँड्ने रासनहरूमा समेत पत्थर रूपी व्यवहार बन्दैछ किनकि त्यहाँबाट आउने घनचक्कर रूपी पैसो अर्को पुस्तालाई साँच्नु छ धरा धरती अनि सागर अचेल प्राकृतिक नभई मानवकै शिकार भइरहेछन् धरा धरती अनि सागर अचेल प्राकृतिक नभई मानवकै शिकार भइरहेछन् उत्तिकै लेखिएन होला मित्र मै खाउँ मै लाउँ सुख सायल वा मोज म गरौँ सोच्नु छ आज भौतिकवाद या द्वन्द्ववाद भनौँ या पुँजीवाद सबैको यन्त्र हो मानवको विलास मोह त्यसैले शब्दमा होइन व्यवहारमा सादा जीवन उच्च विचार लागू गर्नु छ यथार्थतामा यसै बखत जनताका सेवक चढ्ने करोडौँको गाडीमा न्यायमूर्तिदेखि स्थानीय तहसम्म गाँस कटाउँछ सर्वसाधारण कर तिर्न को सोच्दछ अचेल मतलाई समेत ख्याल सोच्दा पैसामा को सोच्दछ अचेल मतलाई समेत ख्याल सोच्दा पैसामा विलासमा पुगाउने हामी विलासी नबनौँ गाँस बास अनि सास दिनौँ र मोह त्यागौँ अनि बन्ने छ
मानवीयता रूपी मानवता अनि बन्नेछ मानवीयता रूपी मानवता र शब्द रूपी चिन्तनको चित्कारको कार्यान्वयन अनि बन्नेछ मानवीयता रूपी मानवता र शब्द रूपी चिन्तनको चित्कारको कार्यान्वयन। यति नै हो। हस्, धेरै धेरै धन्यवाद प्रवीण चन्दजी। यति मिठो रचना राख्नुभयो, यति धेरै सकारात्मक भरिएको चाहिँ रचना राख्नुभयो, यति सकारात्मकता भएको। पक्कै पनि आगामी दिनको पनि तपाईँलाई शुभकामना। कलम चलाउँदै गर्नुहोला। आजलाई भने हामी छुट्टिनुपर्छ। श्रोता दर्शकबिन, प्रवीण चन्दजी जोडिनु भएको थियो। एउटा मिठो कविता सुनाएर जानुभयो, सकारात्मकताले भरिएको कविता सुनाएर जानुभयो। तपाईँ पनि 0914010 216 बाटोमा फोन कल गरेर आफूलाई लागेको विषय, आफूलाई थाहा भएको विषयमा आफ्नो केही विचारहरू राख्न सक्नुहुन्छ। आफ्नो रचनाहरू, आफूलाई भएको आफ्नो प्रतिभाहरू राख्न सक्नुहुन्छ। हामीले कुनै पनि सीमा तोकेका छैनौँ। तपाईँलाई लाग्ने तपाईँको आफ्नो कला, आफ्नो प्रतिभा जेसुकैलाई पनि हाम्रो कार्यक्रमबाट राख्न सक्नुहुन्छ। मैले फेरि पनि जानकारी गराएँ, हामी फेसबुक लाइभमा पनि छौँ। तपाईँहरू त्यहाँ पनि आफ्नो कमेन्टहरू राख्न सक्नुहुन्छ। केही रचनाहरू राख्नुभयो, केही तपाईँले आफ्नो भन्नुपर्ने विषय राख्नुभयो भने पक्कै पनि त्यो कुरालाई पनि म पढेर सुनाउने नै छु। लाइभ खुला नै छ। र यति कुराकानी गरिसकेपछि हामीले तपाईँलाई जानकारी गराएका छौँ। आजको दिनमा पुरै 1 घन्टाको समयमा तपाईँहरूसँग तपाईँका रचनाहरू, तपाईँहरूका कलहरू लिनेछौँ, तपाईँहरूका कुराहरू सुन्नेछौँ, तपाईँहरूका विचारहरू लिनेछौँ। र यति कुराकानी गरिसकेपछि ढिला नगरिकन फेरि म एउटा कवितातिर म पनि जोडे एउटा मुक्तक भनौँ कविताहरू एकैछिनमा सुनाउँछु। निराजन शिरीषजीले लेख्नु भएको एउटा 2-4वटा मुक्तकहरू उहाँले लेख्नु भएको छ। ती मुक्तकहरू तपाईँलाई सुनाउँछु, कस्तो लाग्छ। एक किसिमले उहाँको मुक्तकहरू तपाईँले मन पराउनु नै हुन्छ। मेरो स्वरमा कस्तो सुन्नुहुन्छ यो कुरा चाहिँ प्रतिक्रिया दिनुहोला। विपदमा नि यिनलाई अत्यास लागेन, विपदमा नि यिनलाई अत्यास लागेन, के गर्लान् खोइ मलाई आँस लागेन। विपदमा नि यिनलाई अत्यास लागेन, के गर्लान् खै मलाई आँस लागेन। बरु पहाडमा ठोकिएर फर्के आवाज, बरु पहाडमा ठोकिएर फर्के आवाज, यिनका कानमा कहिल्यै बतास लागेन, के गर्लान् खै मलाई आँस लागेन। विपदमा नि यिनलाई अत्यास लागेन। उहाँको पहिलो मुक्तक थियो यो। दोस्रो मुक्तक लिएँ मैले। के गर्दैछौ सोध्यौ म झर्दैछु भने, के गर्दैछौ सोध्यौ म झर्दैछु भने, किन के उन्नतिको शिखर चढ्दैछु भन्यौ। के गर्दैछौ सोध्यौ म झर्दैछु भनौँ, कि उन्नतिको शिखर चढ्दैछु भनौँ। नसकेपछि लुकाउन पीडाहरू, बेजवाब बने म के गर्दैछु भनौँ। के गर्दैछौ सोध्यौ म झर्दैछु भनौँ, कि उन्नतिको शिखर चढ्दैछु भनौँ। उहाँको दोस्रो मुक्तक थियो यो। म तेस्रो मुक्तक सुनाउँछु उहाँको। जनता प्रकोपको पीडा झेल्दैछ, जनता प्रकोपको पीडा झेल्दैछ, बेजोड जीवनको रथ ठेल्दैछ। जनता प्रकोपको पीडा झेल्दैछ, बेजोड जीवनको रथ ठेल्दैछ। तिमीले सोध्यौ सरकार कहाँ छ, तिमीले सोध्यौ सरकार कहाँ छ। जनता प्रकोपको पीडा झेल्दैछ, बेजोड जीवनको रथ ठेल्दैछ। तिमीले सोध्यौ सरकार कहाँ छ, बेहोस छ ऊ भुकुण्डो खेल्दैछ। जनता प्रकोपको पीडा झेल्दैछ, बेजोड जीवनको रथ ठेल्दैछ। निराज शिरीषको यो रचनाहरू तपाईँलाई मैले सुनाएको थिएँ। अब भने तपाईँलाई 0914010 216 बाटोमा तपाईँलाई फोन गर्नका लागि अनुरोध गरेँ। अर्थात् लाइभ हेर्दै हुनुहुन्छ भने संसारभरिबाटै हेर्दै हुनुहुन्छ होला। धेरै लागेका विषयहरू तपाईँले टुक्का लेख्नुहुन्छ, अर्थात् केही रचनाहरू लेख्नुहुन्छ, अर्थात् केही तपाईँले भन्नुपर्ने छ, कुनै विषय उठान गर्नुपर्ने छ। हामीले अर्थात् प्रभात विमर्शले यो तरिकाले चाहिँ विषयहरू उठान गरिदिए हुन्थ्यो भन्ने लागेका कुनै पनि तपाईँका सुझाव सल्लाह छन् हामीसँग भनेपछि हाम्रो शुभचिन्तक हुनुहुन्छ भनेपछि पक्कै पनि 0914010 216 बाटोमा कल गरेर हामीलाई सुझाव सल्लाह दिन सक्नु नै हुन्छ। घडीमा 8:54 भइसकेको छ। हामी अब 4-5 मिनट जति व्यापारिक विश्रामतिर जोडिन्छौँ। त्यसपछि फेरि हामी तपाईँका फोन कल लिनका लागि उपस्थित हुने नै छौँ, तपाईँहरूको विचार लिनका लागि उपस्थित हुने नै छौँ। यति भने र अहिलेलाई भने हामी जोडिन्छौँ एउटा ब्रेकमा। त्यसपछि यो ब्रेकपछि फेरि तपाईँहरूसँग हामी उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम। आदरणीय श्रोता दर्शकबिन, फेरि पनि स्वागत गर्न चाहे कार्यक्रममा। यदि भर्खरै रेडियो सुन्दै हुनुहुन्छ अर्थात् हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने हामी छौँ कार्यक्रम प्रभात विमर्शमा। यो बिहानीको समयमा आज तपाईँहरूका फोन कल लिने, तपाईँहरूका रचना सुन्ने, तपाईँका
कुरा सुन्ने हामीले निधो गरेका छौँ। त्यही हिसाबले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अहिले यदि तपाईँलाई पनि कुनै विषय त्यस्तो भन्छु लागेको अनि तपाईँलाई सुनाउँछु लागेको विषय छ भने 0914010 216 को बाटो खुला छ। पक्कै पनि यसमा कल गरेर तपाईँ आफ्नो कविता, गजल, मुक्तक, आफ्नो रचना, आफ्नो विचार राख्न सक्नुहुन्छ। यदि तपाईँको फोन कल नआउँदासम्मको लागि एउटा कविता फेरि मै पढ्छु। लेखक नदीशजी हुनुहुन्छ। झरी पर्दा कविताको शीर्षक छ। उहाँको कविताहरू धेरैले सुन्नु भएको होला, रुचाउनु भएको हुन्छ। मैले पनि उहाँको कविता धेरै नै रुचाउँछु। त्यसैले उहाँको एउटा कविता तपाईँका लागि भनेर मैले आज खोजेर ल्याएको छु। लेखक नदीश हुनुहुन्छ। झरी पर्दा शीर्षकको कविता। झरी पर्दा पातछिट्टाहरूले हिर्काइरहन्छन् ढोका अघिल्तिरको बारदलीको रेलिङ। बिस्तारै सङ्कलिन्छन् बाछिटाहरू, रेलिङ मुनि उदाउँछ पानीको खुर्पे जुन। तुर्लुङ्ग झुन्डिएको त्यो खुर्पे जुन दायाँ सर्दै सर्दै जान्छ र बढ्दै बढ्दै जान्छ त्यसको आकार। पानीका कणहरू सङ्लिएर रेलिङ मुनि फेरि नयाँ जुन उदाउँछ र पुरानो जुनलाई पछ्याउन थाल्छ। सर्दै सर्दै बढ्दै बढ्दै ती पानीका थोपाहरू एक एक गर्दै पूर्ण जुन बनेर खस्छन् रेलिङबाट तल। औँसीदेखि पूर्णिमासम्मका सबै सङ्ला रातहरूलाई एउटै भित्तामा टाङ्गिए जस्तै मेरो बारदलीको रेलिङभरि जुनहरूको लस्कर लाग्छ। मेरो बारदलीको रेलिङभरि जुन जीवनको सुन्दर यात्रा गर्छन्। हत्केलामा थापेर पिइदिनु त एक थोपा जुन कस्तरी उज्यालो बन्छ मनभरिको आँगन। यसरी पानीका अनगिन्ती कणहरू सङ्गलिएर बनेको एउटै थोपाभित्र कुन कुन ठाउँबाट उठेको बाफ होला, कहाँ कहाँको स्वाद मिसिएको होला। एउटै थोपाले पनि संसारका कति कथा भन्ला। एउटै थोपामा पनि संसारको कति भूगोल अट्ला। एउटै थोपाभित्र बस्ला कति थरी माटोको सुस्केरा। टोलाउनु झरी पर्दा झ्यालमा बसेर झरीको सङ्गीत सुन्दै टोलाउनु, या रुज्नु निस्केर बाहिर खेल्नु कुद्नु उफ्रनु बेफिकर। फर्काउनु आकाशतिर अनुहार, पानीको स्वाद लिनु माटोको बास्ना, या हेर्नु बरन्डाबाट नुहाइरहेका रुखहरूका नखरा। निर्धुक्क भिजेका फुलहरूको लाज हेर्नु तर नबस्नु। बन्द गरेर घरको झ्यालढोका, टम्म थुनेर हृदयको आँखा। अलमारीका किताबसरी मृत अक्षर टाँसिएर मानसभरि भित्र नबस्नु। कविता थियो नदीशको। लेखक नदीश हुनुहुन्छ। शीर्षक थियो झरी पर्दा। पक्कै पनि यो कविता सुनिसकेपछि एक किसिमको भनौँ न अहिलेको झरीको मौसम छ। झरीहरू पर्छन् नै। उहाँको एउटा यो बीचको लाइन तपाईँले कतिले अहिले ध्यान दिएर सुन्नुभयो। एउटै थोपा, एक थोपामा पनि संसारको कतिवटा कथाहरू होला नि। एउटै थोपामा त्यो बाफ बनेर बादल बनिसकेपछि जब त्यो झर्छ, त्यो थोपा बनेर झर्छ, त्यो कता कताको बाफ, कतिवटा भूगोल, कतिवटा संसारको चाहिँ भूगोल, माटो, कतिवटा माटोहरूको बासना भनौँ न एउटै थोपामा पनि कति धेरै अँटाएको हुन्छ। त्यसैले त्यसलाई फिल गर्ने, अनुभूति गर्ने कोसिस गर्नुपर्दछ भन्नुहुन्छ नदीशजीले। पक्कै पनि तपाईँहरू पनि 0914010 को बाटोमा आफूलाई लेखेका आफ्ना रचनाहरू राख्न चाहनुहुन्छ अर्थात् सुनाउन चाहनुहुन्छ भने फोन कल गर्नका लागि अनुरोध गर्छु। र यदि कुनै अरू विषय छ त्यस तपाईँले राख्नुपर्ने विषय, हामीले उठाउनुपर्ने विषय कुनै छ भने त्यो राख्नका लागि पनि मैले अनुरोध गरेँ। त्यसै गरेर लाइभमा छौँ। म त्यो लाइभको पनि तपाईँहरूले यदि कुनै विषय त्यस्तो राख्नुभयो, मैले पढ्नुपर्ने विषय तपाईँले राख्नुभयो, मैले सुनाउन सकिने विषय तपाईँले राख्नुभयो भने पक्कै पनि म तपाईँहरूको त्यो कुरालाई राख्ने नै छु। तर तपाईँहरूले यदि नेपालभरिमा हुनुहुन्छ भने जुनसुकै कुनाबाट पनि तपाईँले फोन गर्न सक्ने हुन्छ। त्यसैले फोन गर्नका लागि मैले अनुरोध गरेको छु यो बिहानीमा। अहिलेको यो समयमा भनौँ धेरै जस्तोहरू धेरै ठाउँमा चाहिँ पानी परिरहेको पनि हुनसक्छ। यदि पानी परिरहेको ठाउँमा हुनुहुन्छ भने मौसमको बारेमा पनि तपाईँ जानकारी गराउनुहोस्। हामीले थोपाकै विषयमा कुराकानी गऱ्यौँ अहिलेको यो समयमा। र फेरि म तपाईँलाई अहिले एउटा कविता सुनाइसकेपछि एउटा गजल फेरि तपाईँलाई म सुनाउँछु। कमल सङ्घर्षजीले लेख्नुभएको एउटा गजल तपाईँलाई मैले सुनाएँ।
कस्तो लाग्छ? उहाँको गजलहरू त धेरैले सुन्नुभएको होला, कमल सङ्घर्षजीको गजल हो। उहाँ लेख्नुहुन्छ, अनुहार हाँस्न दियो मन रुन दिएको छैन, अनुहार हाँस्न दियो मन रुन दिएको छैन, एनाले मलाई चरित्र देखाउन दिएको छैन। अनुहार हाँस्न दियो मन रुन दिएको छैन, एनाले मलाई चरित्र देखाउन दिएको छैन। लास बनाएर नदीमा फालेकै दिनदेखि ढुङ्गाले धेरैलाई लास हुन दिएको छैन। अनुहार हाँस्न दियो मन रुन दिएको छैन, एनाले मलाई चरित्र देखाउन दिएको छैन। जिन्दगी मात्रै रहेछ एउटा यस्तो जागिर, जिन्दगी मात्रै रहेछ एउटा यस्तो जागिर, खोसिएपछि कसैलाई पुनः दिइएको छैन, एनाले मलाई चरित्र देखाउन दिएको छैन। यो दुनियाँको सचित्र वर्णन गर्न भनियो, यो दुनियाँको सचित्र वर्णन गर्न भनियो, हेर्नलाई आँखा छैन छुन दिएको छैन, खुसिएपछि कसैलाई पुनः दिइएको छैन, ढुङ्गाले धेरैलाई लास हुन दिएको छैन। कमल सङ्घर्षजीको गजल थियो। फेरि एउटा अर्को गजल म तपाईँहरूलाई सुनाउँछु, ईश्वर दाहालजीको। उहाँ पनि दमदार गजलहरू लेख्नुहुन्छ। तपाईँलाई मैले भने 091-410-216 बाटो भने खुला नै छ तपाईँका लागि। म गजल पढिरहँदाखेरिमा फोन गर्ने कि नगर्ने भन्ने लागिरहेको पनि हुनसक्छ। फोन गर्नुहोस् मजाले, तपाईँको फोन कल हामी लिन्छौँ नै। र अहिलेलाई भने म ईश्वर दाहालजीको यो गजल पढ्छु। म चाहन्न कसैको उपहारले खेर जानु परोस्, म चाहन्न कसैको उपहारले खेर जानु परोस्, एक दिन तिम्रै रुमालले घाँटी कसेर जानु परोस्। कोही बाटो टेकेरै पर्छ जसरी टेकिन पाऊँ, ताकि फर्कदा ऊ आफैले टिपेर जानु परोस्। गाउँको होचो झुपडीमा बाआमा राखेको छु, गाउँको होचो झुपडीमा बाआमा राखेको छु, जहाँ मृत्युले पस्दा पनि झुकेर जानु परोस्। बनाउनु छ भने दिललाई विमानस्थल बनाऊ साथी, बनाउनु नै छ भने दिललाई विमानस्थल बनाऊ साथी, आउने हाँसेर आउन् जाने रोएर जानुहोस्, जहाँ मृत्युले पस्दा पनि झुकेर जानु परोस्, ताकि फर्किँदा ऊ आफैले टिपेर जानु परोस्। गजल थियो ईश्वर दाहालजीको। के कस्तो लाग्यो पक्कै पनि भनौँ न, एक किसिमको मन छुने गजल नै छ। तपाईँलाई जानकारी गराए 091-410-216 को बाटो खुला रहेको र तपाईँहरूको फोन कल लिने हाम्रो आजको यो प्रयास हो। तपाईँलाई लागेको विषय, तपाईँले सुनाउन चाहेको विषय हामी पक्कै पनि समेट्ने प्रयास गर्नेछौँ। म कमेन्टहरू लिन्छु। कमेन्टहरूमा त्यस्तो कसैले रचनाको विषयमा त लेख्नु भएको छैन, त्यही पनि धेरैजनाले कमेन्ट गर्नुभएको छ। सबैले गुड मर्निङ नै भनेर अधिकांशको कमेन्टहरू आउने गर्छ। सबैलाई शुभ प्रभात मैले सुमा पनि भनिसकेको छु, फेरि पनि सबैलाई शुभ प्रभात भन्न चाहे। यो बिहानीको समयमा हुन त हामी धेरै जस्तो अहिलेको यो समयलाई कसरी सदुपयोग गर्ने, दिनलाई कसरी चाहिँ बढी अर्थपूर्ण बनाउने भन्ने प्रयास गरिरहेकै हुन्छौँ। यो प्रयास अझै पनि निरन्तरता दिइ नै रहौँ र अहिलेको यो बिहानीको समयमा त्यसलाई निरन्तरता दिइरहनुहोस् भनेर पनि मैले अनुरोध गरेँ। अब केही म तपाईँहरूलाई भनौँ रचनाहरू, एउटा मुक्तक सुनाउँछु। धेरै पुरानो मुक्तक हो, भोपी शेरचन्दजीले लेख्नु भएको चाहिँ मुक्तक तपाईँलाई मैले राखेँ। प्रत्येक पहिलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक पहिलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। चाकडी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब त, चाकडी गर्दा गर्दा यस्तो बानी परिसक्यो अब त, बाटामा कुनै गधालाई देखे पनि हजुर भन्न मन लाग्छ, प्रत्येक पहिलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। भोपी शेरचन्दजी यस्तै है, कति मजाको लेख्नुहुन्थ्यो। यो सुन्नुभयो पक्कै पनि कस्तो लाग्यो? यो रमाइलो पनि छ थोरै होइन। चाकरी प्रथाको विषयमा चाहिँ भनौँ एउटा किसिमले घोत्ल्याउने हिसाबको छ नै। र त्यो कुराकानी गरिसकेपछि मैले तपाईँहरूलाई जानकारी गराइ नै रहनुपर्छ। 091-410-216 को बाटो खुला नै छ। तपाईँहरूका कलहरूको लिनका लागि मैले बाटो खुला नै गरेको छु। पक्कै पनि तपाईँ आफ्नो भनौँ न आफ्नो रचनालाई चाहिँ राख्न सक्नुहुन्छ। अब रमेश
पौडेलजीका चाहिँ केही मुक्तकहरू लिन्छु, 2-3वटा मुक्तकहरू उहाँको लिन्छु। त्यसपछि फेरि तपाईँको यदि फोन कल आयो भने कुराकानी गर्ने नै छु। सपना मात्र सपना हो, सधैँ अधुरै रहन्छ त्यो। सपना मात्र सपना हो, सधैँ अधुरो रहन्छ त्यो। अनुवाद गर्न सकिँदैन, सधैँ अपुरै रहन्छ त्यो। हजार सपना देख्नेहरू पनि सबै यसै भन्छन्। हजार सपना देख्नेहरू पनि सबै यसै भन्छन्। जगाउन सपनाको दियो सधैँ मधुरै रहन्छ त्यो। सपना मात्र सपना हो, सधैँ अधुरै रहन्छ त्यो। अनुवाद गर्न सकिँदैन, सधैँ अपुरै रहन्छ त्यो। जुवा तास होइन, माया त्यसको कुनै दाउ हुँदैन। दोस्रो मुक्तक पढ्दैछु म उहाँको रमेश पौडेलजीको। जुवा तास होइन, जुवा तास होइन, माया त्यसको कुनै दाउ हुँदैन। बाजी जिते पनि मायाको कहिल्यै साउ हुँदैन। हिसाब किताब हुँदैन मायामा घटी र बढीको। अनमोल हुन्छ माया त्यसको कुनै भाउ हुँदैन। जुवा तास होइन, माया त्यसको कुनै दाउ हुँदैन। बाजी जति पनि मायाको कहिल्यै साउ हुँदैन। तेस्रो मुक्तक लिन्छु उहाँको। म त आफ्नो यात्रामा थिएँ, हठात रोक्यौ तिमीले। म त आफ्नो यात्रामा थिएँ, हठात रोक्यौ तिमीले। अमूल्य मेरो मायालाई तराजुमा जोख्यौ तिमीले। तिम्रो सङ्घारमा भिक्षा माग्न होइन मुटु दिन आएको थिएँ। तिम्रो सङ्घारमा भिक्षा माग्न होइन मुटु दिन आएको थिएँ। दुनियाँले कुल्चने गरी मेरो मुटुलाई पोख्यौ तिमीले। म त आफ्नो यात्रामा थिएँ, हठात रोक्यौ तिमीले। अमूल्य मेरो मायालाई तराजुमा जोख्यौ तिमीले। रमेश पौडेलजीको मुक्तहरू पढेँ मैले। कस्तो लाग्यो? पक्कै पनि उहाँको मुक्तहरू त तपाईँ रुचाउनुहुन्छ होला। मेरो स्वरमा तपाईँहरूलाई कस्तो लागिरहेका छन् प्रतिक्रिया दिँदै गर्नुहोला। किनकि म पनि तपाईँहरू जस्तै एक किसिमले भनौँ न साहित्यप्रति चासो राख्ने, जिज्ञासा राख्ने, पढ्न रुचाउने, अध्ययन गर्न रुचाउने एउटा व्यक्ति मात्रै हुँ र साहित्यलाई माया गर्ने मान्छे हुँ। त्यसैले धेरै किसिमका कुराकानीहरू कमजोरीका बावजुद पनि म पढिरहेको छु र तपाईँका खासमा तपाईँको रचना सुन्नका लागि 0914010 को बाटो म पर्खिरहेको छु। तपाईँहरू फोन कल गर्न सक्नुहुन्छ, त्यो फोन कललाई लिनेछु। र देश विदेशबाट हामीलाई फेसबुक लाइभबाट पनि हेर्दै हुनुहुन्छ होला। फेसबुकमा पनि यदि तपाईँको कमेन्ट आए भनेपछि पक्कै पनि म त्यसलाई रिसिभ गर्ने नै छु, त्यो पढ्ने नै छु। फोन कल आएको छ 0914010 मा। हेलो हजुर, नमस्कार, स्वागत छ कार्यक्रममा। हेलो दाइ, नमस्ते। नमस्ते नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? म गुलरियादेखि पुष्पराज भट्ट बोल्दैछु। पुष्पराज भट्टजी, के छ आज हाम्रो कार्यक्रम प्रभात विमर्शबाट? तपाईँ हाम्रो कार्यक्रम प्रभात विमर्शबाट के चाहिँ सुनाउन चाहनुहुन्छ, के राख्न चाहनुहुन्छ? म चाहिँ अब एउटा मुक्तक बोल्ने प्रयास गर्छु है त। पक्कै पनि। मलाई नरुवाउ सानो, भोलि तिमीले रुनु पर्ला है। भोलि मलाई नरुवाउनु सानो, भोलि तिमीले रुनु पर्ला है। मनले नचाहेको मान्छे भोलि तिमीले रुनु पर्ला है। मलाई नरुवाउनु सानो, भोलि तिमीले रुनु पर्ला है। मनले नचाहेको मान्छे भोलि तिमीले रुनु पर्ला है। मेरो मनमा चोट दिएर के पाउँछौ र तिमीले? हो, मेरो मनमा चोट दिएर के पाउँछौ र तिमीले? बितेका दिनहरू सम्झिएर परेलुहरू तिमीले सुन्नु पर्ला है। मलाई नरुवाउनु सानो, भोलि तिमीले रुनु पर्ला है। मनले नचाहेको मान्छे भोलि तिमीले हुनु पर्ला है। कुन धोकेबाजले मलाई छोडी गयो, कुन धोकेबाजले मलाई छोडी गयो भन्नु है तिमी। कुन धोकेबाजले मलाई छोडी गयो नभन्नु है तिमी। उसलाई नाइ भन्दा नि पराइको भयो नभन्नु है तिमी। हो, धोका दिने मान्छे त तिमी हौ नि सानो। हो, धोका दिने मान्छे त तिमी हौ नि सानो। धोका दिएपछि यस्तै भयो भनी नभन्नु है सानो। ऊ धोकेबाजले मलाई छोडी गयो, ऊ धोकेबाजले मलाई छोडी गयो नभन्नु है सानो। उसलाई नै भन्दा नि पराइको भयो भनी नभन्नु है सानो। हजुरलाई यति नै भन्नु है। पक्कै पनि पुष्करजी, यति मिठो रचना लेख्नु हुँदो रहेछ। अझै तपाईँको कलम आगामी दिनहरूमा अगाडि बढ्दै गरोस्, लेख्दै गर्नुहोला। मिठो लाग्यो। आजलाई भने कार्यक्रमबाट छुट्टिनुपर्छ।
हस्, पुष्कर भट्टजी जोडिनु भएको थियो गुलरियाबाट। मिठो भनौँ एउटा रचना सुनाएर जानुभयो। तपाईँ पनि 09140100216 को बाटोमा 1-2वटा कलहरू हामी लिन सक्छौँ, त्यो सुविधा हामीसँग छ। फोन गर्न सक्नुहुन्छ र आफूलाई लागेका विषय अनि त्यसपछि रचनाहरू, आफूलाई भएको आफ्नो कला प्रतिभालाई पनि तपाईँ राख्न सक्नुहुन्छ। मैले यो जानकारी गराएँ र यति भनिसकेपछि तपाईँहरू धेरै जस्तो कतिले साहित्यलाई रुचाउनुहुन्छ होला, कतिले विचार राख्न रुचाउनुहुन्छ होला, आफ्नै किसिमको व्यक्तित्व हुन्छ, आफ्नै नेचर हुन्छ। त्यही पनि हामी समय समयमा यस्तै किसिमको प्रयासहरू, नयाँ नयाँ किसिमका प्रयासहरू गरि नै रहनेछौँ। आज हामीले यसरी तपाईँहरूलाई तपाईँहरूको रचनाहरू, तपाईँहरूलाई आफ्नो कुरा राख्ने एउटा भनौँ न त्यो सुविधाको लागि भनेर कार्यक्रमलाई यो समय समयमा यसरी जस्तो आज गरेका छौँ त्यस्तै गर्दै जानेछौँ। र तपाईँहरूको फोन कल यसरी नै समय समयमा पहिला सुरुतिरको तुलनामा आजको दिनमा धेरै नै राम्रो साथ पाएको छु। तपाईँको फोन कलहरू तपाईँहरूको धेरै राम्रो नै आयो। 4-5 जनाले फोन गर्नुभयो, आफ्नो रचनाहरू राख्नुभयो, प्रतिभा राख्नुभयो, आफूलाई लागेको विषय सुनाउनु भयो। पक्कै पनि अरू साथीहरू जसले अहिले हामीलाई सुन्दै हुन्छ, श्रोता दर्शकहरू जसले हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ, तपाईँहरू पनि आफ्नो विचार, आफ्नो लागेको विषय राख्न सक्नुहुन्छ। 09140100216 को बाटो खुला छ, फोन गर्न सक्नुहुन्छ र आफ्नो कुरा राख्न सक्नुहुन्छ। यति कुराकानी गरेँ, लगभग अन्तिमतिर छौँ। मैले पढ्नुपर्ने त धेरै नै छन्, मुक्तकहरू, गजलहरू, कथाहरू, कविताहरू थिए। त्यही पनि अब भनौँ एक किसिमको समयको पाबन्दी हुन्छ, त्यही पनि मुक्तकहरू छोटो हुन्छ, चोटिलो हुन्छ। त्यसैले अझ पनि म केही मुक्तकहरू नै पढ्ने भनौँ न एक किसिमको प्रयास गर्छु। अहिलेको समयमा चाहिँ हरिभक्त कटुवालजीको चाहिँ कविता, यो एउटा मुक्तक म तपाईँहरूको माझमा राख्छु। कतै जुवाडेले कौडी खेलाउँदै हानेको छुक जस्तो, कतै जुवाडेले कौडी खेलाउँदै हानेको छुक जस्तो, कतै भर्खर बसन्तले छोडेर गएको रुख जस्तो, यस्तो लागिरहेछ आफैलाई अचेल यो जीवन, यस्तो लागिरहेछ आफैलाई अचेल यो जीवन, अन्तिम पातो पनि च्यातिएपछिको एउटा ठुलो चेटबुक जस्तो। हरिभक्त ढकालजीको यो चुटिलो मुक्तक तपाईँलाई सुनाए। साहित्य भनेको यस्तै हुन्छ, जस्तो हामीलाई आफूलाई अनुभूति लागेको विषय हामी मजाले लेखिदिन्छौँ र त्यो लेख्दैखेरिमा हामी के लेख्छौँ, कता कत्रो समाजको एउटा चित्रण गर्न सक्छौँ भन्ने कुरा भनौँ न धेरै पछिल्ला हरेक परिवर्तन, हरेक किसिमका चाहिँ स्थिति, बौद्धिक पुस्तकहरू त्यसपछि हरेकमा देख्न सकिन्छ साहित्यिक रचनाहरूले। त्यसैले यदि तपाईँ कम कलम चलाउने हुन्छ, के गर्ने कस्तो गर्ने हुन्छ भने सान्तिनोबाट पनि लेख्ने प्रयास भने जरुर गर्नुपर्छ। लेख्नुले तपाईँ हामीलाई धेरै माथि पुर्याउँछ, अर्थात् एउटा किसिमको मनस्थितिलाई चाहिँ मजबुत बनाउने र सोचहरू निर्माण गर्ने स्थितिमा पुर्याउँछ। त्यसैले लेखिरहनुहोस् भनेर पनि मैले अनुरोध गर्न चाहे। 09140100216 को बाटो खुला रहेको भनेर मैले जानकारी गराएँ। र अब नवराज कार्कीजीको चाहिँ म मुक्तकहरू लिन्छु 1-2वटा। उहाँको मुक्तकहरू पनि तपाईँहरूले धेरै रुचाउनुहुन्छ, त्यसले मैले पनि रुचाउँछु। त्यो हुनाले मैले उहाँको अहिले मुक्तक लिएँ। तिमी हाँस्यौ र आज घाम लाग्यो, मलाई त खुसी पनि धुमधाम लाग्यो। तिमी हाँस्यौ र आज घाम लाग्यो, मलाई त खुसी पनि धुमधाम लाग्यो। अँध्यारोमा हाँस्दी हो मैले देख्दैनथे, अँध्यारोमा हाँस्दी हो मैले देख्दैनथे। आज उज्यालोमा हाँस्यौ र मेरो सम्पूर्ण जिज्ञासामा पूर्ण विराम लाग्यो। उहाँको पहिलो मुक्तक पढेँ मैले। त्यसपछि दोस्रो मुक्तक छ। सुनको साङ्लो लगाउँदा गहना हुन्छ, सुनको साङ्लो लगाउँदा गहना हुन्छ, फलामको त्यही साङ्लो हत्कडी हुन्छ। सुनको साङ्लो लगाउँदा गहना हुन्छ, फलामको त्यही साङ्लो हत्कडी हुन्छ। साङ्लो त आखिर साङ्लो नै हो, नबुझेर पो गडबडी हुन्छ। देख्नुहुन्छ नवराज कार्कीजी। तेस्रो मुक्तक लेख्छु, मुक्तहरू चोटिला नै हुन्छन्। व्याथा मृगिणीलाई प्रेम गर्छु भन्छ, व्याधा मृगिणीलाई प्रेम गर्छु भन्छ, माझी माछीलाई प्रेम गर्छु भन्छ, नेताले पनि जनतालाई प्रेम गर्छु भन्छ। अद्भुत प्रेम छ जताततै देख्नु मात्रै पर्छ। लेख्नुहुन्छ प्रेमजी। त्यसपछि चौथो उहाँको मुक्तक छ। नेता व्यापारी सधैँ तपाईँको सेवामा तत्पर छन्,
नेता व्यापारी सधैँ तपाईँको सेवामा तत्पर छन्, प्रहरी कर्मचारी सबै तपाईँको सेवामा अग्रसर छन्। नेता व्यापारी सधैँ तपाईँको सेवामा तत्पर छन्, प्रहरी कर्मचारी सबै तपाईँकै सेवामा अग्रसर छन्। अलि सतर्क भएर हिँड्नुहोला, कसले कतिखेर कहाँनिर सेवा गर्छन्, कहाँनिर सेवा गर्छन्। उहाँको चौथो मुक्तक मैले लिएँ र अन्तिम मुक्तक र आजको कार्यक्रमको लगभग अन्तिम मुक्तक पनि भन्नुपर्छ यो लिए। एउटाले भन्यो मैले कलम समाएको देशै बदल्न हो, एउटाले भन्यो मैले कलम समाएको देशै बदल्न हो, अर्काले भन्यो मैले बन्दुक समाएको पनि देशै बदल्न हो। एउटाले भन्यो मैले कलम समाएको देशै बदल्न हो, अर्काले भन्यो मैले बन्दुक समाएको पनि देशै बदल्न हो। मैले सोधे के बदलियो त देश, उनीहरूले भने बदलियो धेरै, नेपालीको देश बदलियो। कोही ग्रिन कार्ड बोकेर अमेरिका गए, कोही युरोपियन त कोही अस्ट्रेलियन भए। उहाँको नवराज कार्कीजीको यो मुक्तक मैले राखेँ र आजको कार्यक्रमको अन्तिम मुक्तक थियो र अर्थात् अन्तिम रचना थियो यो। अहिलेसम्म तपाईँले सुनेर साथ दिनुभयो। आज रचनाहरू यसै गरेर चाहिँ तपाईँहरूको सुन्ने, तपाईँको विचार सुन्ने हेतुले चाहिँ हामीले कार्यक्रमलाई यसरी यो अनुरूपमा ढालेका थियौँ। तपाईँको कार्यक्रम तपाईँले आफूले पनि कुराकानी राख्न पाउनुपर्छ भन्ने हाम्रो प्रयास हो, हेतु हो। तपाईँलाई पनि आफ्नो त होस्, सधैँ अरूकै कुरा अरूकै विचार मात्रै सुनेर पनि हुँदैन, कहिलेकाहीँ आफ्नो विचार पनि राख्नुपर्छ, आफूले पनि उठ्नुपर्छ, भन्नुपर्छ भन्ने नै हो। किनकि सुन्नु बढी नै पर्छ, किनकि जति बढी सुनियो त्यति बढी बोल्न सकिन्छ, अर्थात् त्यति प्रभावकारी भएर बोल्न सकिन्छ। सुन्नुहोस्, सुनिरहनु होला कार्यक्रमलाई भन्न चाहे र कहिलेकाहीँ यसै गरेर चाहिँ तपाईँहरूको विचार, कला अनि तपाईँको आफ्नो विचार भनौँ न एक किसिमको तपाईँलाई पुरै समेट्ने गरेर चाहिँ कार्यक्रम हामी बनाउने नै छौँ। अहिलेसम्म सुनेर हामीलाई साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। आजका लागि चाहिँ हामीलाई कल गर्नुभएको थियो द्रोणाचार्यजीले, त्यसै गरेर चाहिँ हरिश बोहरा चिन्तनजीले, प्रवीण चन्दजीले, त्यसै गरेर चाहिँ पुष्कर भट्टजीले चाहिँ फोन गर्नुभएको थियो। उहाँहरू सम्पूर्णलाई चाहिँ जसले आज फोन गर्नुभयो धेरै धेरै धन्यवाद। जसले फोन गर्ने प्रयास गर्नुभयो यसको लागि पनि तपाईँहरूलाई नलागेको हुनसक्छ, धेरै धेरै धन्यवाद भन्न चाहे। फेरि पनि आउँदा दिनहरूमा प्रयास गरि नै रहनुहोला भन्न चाहे। र मलाई प्रविधिबाट अहिलेसम्म मिठो साथ दिइरहनु भयो सुनिलजीलाई, उहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहे। र छोटुजी जसले फेसबुक लाइभमा हामीलाई जोडेर चाहिँ भिजुअल रूपमा चाहिँ तपाईँहरूसँग पुर्याउने कोसिस गर्नुभयो, पुर्याउनु भयो, कोसिस मात्रै होइन पुर्याएरै छोड्नुभयो, यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ। आगामी दिनमा फेरि भोलि पर्सिदेखि, भोलि त शुक्रबार हो, पर्सिदेखि फेरि हामी नियमित तरिकाले तपाईँहरूसँग व्यक्ति विशेष कार्यक्रममा विभिन्न पात्रहरूसँग फरक फरक विषयमा चाहिँ कुराकानी सुन्नका लागि, उहाँहरूको जीवनी बुझ्नका लागि उहाँहरूले गरेका प्रयासहरू र अहिलेको परिस्थितिको समाजका लागि उनीहरूको विचारहरू सुन्ने प्रयास अबकामी दिनहरूमा गर्ने नै छौँ। सुन्दै गर्नुहोला दिनेश एफएम। समय समयमा विभिन्न किसिमका जानकारीमूलक कुराकानीका लागि भन्न चाहे र हाम्रो कार्यक्रमको प्रतीक्षा पनि गरिरहनुहोला। फेरि भोलि उपस्थित हुने बाचाका साथ आजको कार्यक्रम प्रभात विमर्शबाट म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।